कहिलेकाहीँ हामी सानातिना कुरामा बढी ध्यान दिँदाखेरि परमेश्वरका ठुला ठुला योजनाहरूलाई देख्न सक्दैनौँ। त यदि हामीले बाइबलको मर्मलाई र बाइबलले देखाएको त्यो बृहत चित्र छ त्यसलाई हामीले देख्न सक्यौँ भनेदेखि त्यसपछि जीवनका सबै साना साना पक्षहरू आफै आफ्नो ठाउँमा बस्न जान्छन्। जसै उदाहरणको लागि येशू प्रभुको मृत्युको बारेमा हामी कुरा गर्दैछौँ अनि यो मृत्युलाई मात्रै हामीले हेऱ्यौँ, क्रुसलाई मात्रै हेऱ्यौँ, रोमी सिपाहीहरूले गरेको दुर्व्यवहारलाई मात्रै हेऱ्यौँ, यहुदीहरूले गरेका तुच्छ व्यवहारलाई मात्रै हेऱ्यौँ भनेदेखि त्यसको कुनै माने नै छैन, अर्थ नै छैन। तर परमेश्वरको त्यो महान योजनालाई जब हामी बुझ्दछौँ त्यसपछि यी सबै व्यक्तिहरू वर्गहरूले गरेका गतिविधिहरूमा परमेश्वरको आफ्नै हातको छाप हामी देख्न सक्छौँ। त्यसै गरी आफ्नो जीवनको बारेमा पनि हामीले जब जीवनको बृहत उद्देश्य, अर्थ र यसको चित्र राम्रोसँग मगजमा कोर्न सकेका छौँ भने त्यसपछि दैनिक जीवनमा जिउनको लागि पनि यसले हामीलाई मद्दत गर्छ। यदि तपाईहरुमा खाली दिनदिनको जीवनलाई मात्रै केन्द्रित बनाएर जिउँदैछौँ, दैनिक जीवनका समस्याहरूलाई मात्रै हामी हेर्दैछौँ भनेदेखि जीवन जिउन नै गाह्रो हुन्छ। यसै कारण आउनुहोस् आजको यो खण्ड जो येशू ख्रीष्टलाई क्रुसमा झुन्याइसकेको छ, माथिको खण्डमा हामीले हेर्यौँ र क्रुसमा घटेका घटनाहरूलाई आज लुकाको 23 अध्यायको 44 पदबाट हामी हेर्दै जाउँ र त्यसको शीर्षक मैले दिएको छु पापको मृत्यु र पैँचोको चिहान। जुन पापको कारण मानिसमा मृत्यु आएको थियो, आज मानिसको मृत्युबाट पाप नै मर्दैछ, पाप सिद्धिँदैछ भने पनि हुन्छ, पापको शक्ति निर्मूल हुँदैछ। जुन दिन तिमीहरूले यो रुखको फल खानेछौ त्यो दिन तिमी मर्नेछौ भन्ने जुन प्रभुको वाक वचन थियो त्यसलाई ख्रीष्ट येशूले आज पूर्ण रूपले आफ्नो जीवनमा निष्क्रिय पार्दै हुनुहुन्छ र मानिसलाई त्यसपछि पापको शक्तिबाट सदाकाल छुटकारा दिँदै हुनुहुन्छ। पापले ल्याएको जो मृत्यु थियो त्यो मृत्यु आज आफै खारेज हुँदैछ। तर शैतानिक शक्ति र त्यति बेलाको मानवीय दुष्टताले येशू ख्रीष्टलाई खारेज गर्ने प्रयास गरेको थियो। आउनुहोस् हामी 44 पदबाट पढौँ। दिउँसोको 12 बजे, प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर 2 भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। बाइबललाई बुझ्दाखेरि हामीले एउटा कुरो के याद गर्नुपर्छ भने बाइबल कुनै एकजना व्यक्तिले सुरुदेखि अन्तसम्म म एउटा किताब लेख्छु भनेर लेखेको पनि होइन। एउटा व्यक्तिले अथवा आफ्नो कलालाई प्रदर्शन गर्नको लागि पनि लेखेको होइन। बाइबल धेरै व्यक्तिहरूले परमेश्वरले जुन प्रकारको जिम्मेवारी दिएको थियो त्यसै जिम्मेवारी पूरा गर्नको लागि आफूले जुन सन्देश पाएको थियो त्यो सन्देश अरू मानिसलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नको लागि धेरै व्यक्तिहरूले कलम उठाउनु परेको थियो। अनि त्यो समयमा प्राचीन कालदेखि र अहिले नयाँ नियमको अन्त्यसम्म पनि लेखन शैली, लेखन काम सजिलो थिएन। त मत्ती, मर्कुस र लुका, यूहन्नाले जसरी 4वटा सुसमाचार हामीलाई लेखेको छ त्यो 4 जना मिलेर एकै ठाउँमा बसेर लेखेको पनि होइन। कसैले रोमबाट लेखे भने, कसैले यरुसलेमबाट लेखेको हुन सक्छ भने, कसैले यो आजको टर्कीको देशबाट लेखेको हुन सक्छ, कसैले चाहिँ हुन सक्छ इथियोपियाबाट पनि लेखेको हुन सक्छ। विभिन्न ठाउँमा छन्, यिनीहरू बेग्लै बेग्लै ठाउँमा छन्। भूगोलको हिसाबले, समयको हिसाबले पनि धेरै वर्षको अन्तरालमा छ। भाषाकै हिसाबले पनि हुन सक्छ मत्तीले आरामाइक र अथवा हिब्रू भाषामा लेखेथ्यो भने मर्कुसको सुसमाचार ग्रीक भाषामा लेखिएको हुन सक्छ, अरू सुसमाचार।
यस किसिमले चारवटा सुसमाचारमा येशू ख्रीष्टका बेग्लै बेग्लै पक्षहरू प्रस्तुत गरिएका छन्। कहिलेकाहीँ मत्ती, मर्कुस, लुका, यूहन्नामा अलिकति तलमाथि विभिन्न भिन्नताहरू देखिँदाखेरि कहिले यो बाइबल नबुझ्ने र बाइबल नपढ्ने अथवा बाइबलको विरोध गर्नेहरूले बाइबलमा त यस्तो पो रहेछ, एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ भनेर विश्वासीहरूलाई कहिलेकाहीँ अन्यलमा पारिदिन सक्छन् ख्रिस्ट विरोधीहरूले। तर हामीले के बुझ्नुपर्छ भनेदेखि मुख्य विषय के हो, मुख्य सन्देश के हो, मुख्य घटना के हो र बाइबलले भन्न खोजेको मुख्य मर्म के हो, त्यसमा कन्ट्राडिक्सन कहीँ पनि छैन। र अरू ठाउँमा यो विरोधाभास देखिए तापनि विरोधाभास होइन, विवरणमा फरक हो। एउटै घटनाको विवरण गर्दाखेरि मानिसहरूले आफ्नो दृष्टिकोणबाट प्रस्तुत गरेका छन्। र त्यति मात्रै नभएर प्रत्येक सुसमाचार लेख्ने सुसमाचार लेखकहरूको आफ्नै उद्देश्य छ। जसै लुकाको सुसमाचारको मुख्य उद्देश्य हामीलाई यो देखाउनु थियो कि येशू ख्रीष्ट तपाईँ र म जस्तै मानिस मात्र होइन, परमेश्वर पनि हुनुहुन्छ। तर उहाँले हामी जस्ता समाजबाट बहिष्कृत, सीमान्तकृत, थिचोमिचोमा परेका कमजोर, गरिब, दुखीहरूलाई पनि परमेश्वरले आफ्नै सन्तानको रूपले स्वीकार गर्नुभएको छ। यहुदीहरू मात्र नभएर सारा अन्य जातिहरू त्यो येशूको राज्यमा प्रवेश पाउँछन् भन्ने कुरा देखाउनु थियो। र पापबाट आएको जो विनाश थियो त्यो ख्रीष्ट येशूले आफैमा लिनुभएको छ। र मानिसभित्रको दुष्टतालाई पनि ख्रीष्ट येशूले शून्यतामा परिणत गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउनको लागि नै हामीले माथि दुईवटा अपराधीहरू पनि उहाँको दाहिने र देब्रे झुन्याइएका छन्। र एउटाको स्वभाव असल देखिन्छ भने अर्कोको मर्दाखेरि पनि दुष्ट स्वभाव नै छ। र ख्रीष्ट येशूको बलिदानपछि, मृत्युपछि मानिसले चाहेको खण्डमा ऊ पूर्ण रूपले परमेश्वरीय स्वभाव धारण गर्न सक्छ भन्न खोजिएको छ। र त्यसै उद्देश्य अनुसार लुकाले यहाँनिर छोटकरीमा क्रुसमा घटेका घटनाहरू उल्लेख गरेको छ। मत्तीले अर्कै एउटा वाक्यांश मत्ती मर्कुसले दिएको छ भने यूहन्नाले अर्कै वाक्यांश प्रस्तुत गरेको छ। त चारवटै सुसमाचारबाट येशू ख्रीष्टले क्रुसबाट बोल्नुभएका सबै शब्दहरू हाम्रो हातमा छन्। अब लुकाले लेख्दाखेरि उहाँलाई यति मात्रै थाहा हुन सक्छ। तर मत्तीको सुसमाचार, मर्कुस अनि यूहन्नाले अरू पक्ष पनि प्रस्तुत गरेको कारण अब पूर्ण चित्र हामी यहाँबाट पाउँदछौँ। पहिलो कुरो, हामी दिउँसो 12 बजेको थियो येशू ख्रीष्ट क्रुसमा टाँगिएको। करिब 9 बजेदेखि लिएर 9, 10, 11 हुँदै 12 बजे उहाँलाई क्रुसमा झुन्ड्याइन्छ। र 12 देखि 3 बजेसम्म जब त्यति बेलाका गिल्ला गर्नेहरूले गिल्ला गरिरहेका थिए, गिजाउनेहरूले गिजाइरहेका थिए, अचानक गजबको अन्धकार संसारमा आउँछ। अब यो सारा इलाका, देशलाई नै ढाक्यो भनेको छ यहाँ। तर एउटा बाइबल विद्वान, अफ्रिकन बाइबल विद्वान ओरिगन भन्ने व्यक्तिले र त्यसपछि मण्डलीको इतिहास लेख्ने व्यक्ति, पहिलो इतिहास लेख्ने व्यक्ति युसेबियसले अर्को एकजना रोमी इतिहासकारलाई उल्लेख गर्दै भन्छन् कि त्यो समयमा यो येशू ख्रीष्ट क्रुसमा झुन्ड्याइएको वर्ष, त्यो समयमा गजबको सूर्यग्रहण लाग्यो, जसले गर्दाखेरि दिउँसै ताराहरू देखिए। लामो समयसम्म यो अनौठो सूर्यग्रहणको बयान गर्दछ त्यो रोमी इतिहासकार फ्लेगोन भन्ने व्यक्ति। अनि अब यो यहुदीहरूको निस्तार चाड चाहिँ पूर्णिमाको समयमा, औँसीमा नभएर पूर्णतिर लाग्छ। र विज्ञान अनुसार हामीलाई थाहा छ पूर्णिमाको समयमा सूर्यग्रहण लाग्न सक्दैन। तरै पनि त्यो बेलामा यस्तो गजबको सूर्यग्रहण लागेको भनेर ऊ आफैले अचम्म भएर इतिहासमा त्यसको उल्लेख गरिएको हामी पाउँदछौँ। र मत्तीको सुसमाचार अनुसार त भुइँचालो पनि गएको छ, डरलाग्दो अवस्था आएको छ। र त्यहाँ पहरा बसेका सिपाहीहरू र मानिस जो गिल्ला गर्दैथे ती सबै मानिसहरू आतंकित भएको अवस्था आउँछ यो बेलामा।
12 बजेदेखि 3 बजेसम्म अन्धकारले सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा च्यातिएर 2 भाग भयो। अब यस किसिमले आकाशको उज्यालो जानु, पृथ्वी हल्लिनु, यी सबै कुराहरूले के देखाउँछ भने येशू ख्रीष्टको मृत्यु मानिसका पापको लागि मात्र नभएर सारा सृष्टिमा पापले ल्याएको जुन विनाशकारी तत्त्व थियो त्यसलाई पनि उहाँले सिद्ध्याउनु भएको छ। परमेश्वरको मुक्ति मानिसलाई मात्र नभएर सारा सृष्टिलाई हो। यो पृथ्वी पनि रोमी 8 अध्यायमा अनुसार अझै पनि प्रसव वेदनामा छ। जसरी हाम्रा शरीरहरू अझै पनि वेदनामा छन्, हाम्रो मुक्ति सिद्ध भएको छैन। आत्मामा हामीले मुक्ति पाएका छौँ, तर शरीरमा त्यो मुक्ति परिणत भएको छैन। जुन दिन हाम्रो पुनरुत्थान हुनेछ, नयाँ शरीर हामीले धारण गर्नेछौँ, त्यो दिन हाम्रो मुक्ति पूर्ण रूपले अनुभव गर्नेछौँ। त्यस्तै किसिमले येशूको मृत्युमा प्राकृतिक शक्तिहरू पनि डगमगाउनुको पछाडिपट्टि के देखिन्छ भने येशू ख्रीष्टको मुक्तिको असर सारा सृष्टिमा पर्दछ। र त्यसपछि मानिसको सरोकारको विषय चाहिँ मन्दिरको पर्दा। मत्तीले भन्छ माथिबाट तल च्यातियो। तलबाट माथि च्यातियो भन्दाखेरि कता कता मानिसले च्यातेको जस्तो देखिन्थ्यो होला, तर स्वयं परमेश्वरले मन्दिरको पर्दा च्यातिदिनु भयो। अब हामीलाई मन्दिरको अध्ययन गर्ने व्यक्तिहरूलाई सजिलै बुझ्न सकिन्छ। तापनि यहुदी मन्दिरमा 2-3टा भागहरू छन्। पहिलो बाहिर अन्य जातिहरू पनि आउन सक्ने ठाउँ छ, त्यसपछि यहुदीहरू मात्रै आउने ठाउँ छ, त्यसपछि पुजारीहरूले आफ्नो रीतिविधि गर्ने ठाउँ छ, त्यसपछि भित्रपट्टि महापवित्र स्थान छ जहाँ वर्षमा एकपटक प्रधान पुजारी थुमाको रगत लगेर पहिला आफ्नो पापको प्रायश्चित गरेपछि सम्पूर्ण देश अथवा जातिको प्रायश्चितको लागि त्यो बलिदानको रगत लगेर महापवित्र स्थानभित्र पस्दथ्यो। त्यहाँ अरू कुनै बेलामा पसेको खण्डमा मानिस मर्थे। त्यस्तो भयानक परमेश्वरको उपस्थिति हुने ठाउँ थियो। तर त्यो पवित्र स्थान र महापवित्र स्थानको बीचमा भएको पर्दा येशूको मृत्यु हुँदाखेरि गजबले च्यातिन्छ। अनि त्यसले हामी स्पष्ट देख्दछौँ अब पापको शक्ति नष्ट भएको छ। पापले गर्दाखेरि मानिस र परमेश्वर बीचमा आएको भिन्नता टुक्रिएको छ। अब हामी सरासर परमेश्वरको अनुग्रहको सिंहासनभित्र जान सक्छौँ। अर्थात् अदनको बगैँचामा जीवनको रुखलाई सुरक्षा प्रदान गर्न त्यो ज्वालामय तरवार र स्वर्गदूतहरू परमेश्वरले राखेको तस्बिर हामी देख्दछौँ भने अब त्यो जीवनको रुखसम्म जाने त्यो तरवारहरू हटेर गएका छन् अथवा त्यो ढोका खुलेको छ। तपाईँ र म चाहेको खण्डमा जीवनको रुखमा सहभागी बन्न सक्छौँ। र यूहन्ना 15 अध्यायमा प्रभुले भन्नुहुन्छ, म दाखको बोट हुँ, रुख हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। र जीवनको रुख येशू प्रभु हुनुहुन्छ भने हामी जीवनका रुखका हाँगाहरू हौँ। अब प्रकाशको किताबको 22 अध्यायमा जीवनको रुखका पातहरूले चाहिँ राष्ट्रहरू चङ्गाई गरिएको कुरो देखेको। त्यस्तै किसिमले येशू ख्रीष्टले जुन ढोका खोलिदिएको छ महापवित्र स्थानभित्र प्रवेश गर्ने जीवनको रुखको फल खाने, तपाईँ र म वास्तवमा जीवनको रुखका हाँगाहरू पातहरू हौँ। तपाईँ र मैले अब यो देशलाई यो संसारलाई चङ्गाई गर्नुपर्ने हो। त कहिलेकाहीँ हामी खालि त्यो येशूको दोस्रो आगमनलाई मात्र पर्खेर बसेका छौँ, तर ख्रीष्ट येशूले हामीद्वारा संसारमा आफ्नो जीवन प्रदान गर्दै हुनुहुन्छ। र त्यो धेरै उता नजाउँ, मुख्य कुरो आज पर्दा च्यातिएको छ, त्यो बार टुक्रिएको छ। अब मानिसलाई परमेश्वर कहाँ जान कुनै अर्को माध्यम खोज्नु परेको छैन। पुजारीको मध्यस्थकर्ताको आवश्यकता पनि सिद्धियो, कारण ख्रीष्ट येशू स्वयं हाम्रो महान प्रधान पुजारी हुनुहुन्छ। र उहाँद्वारा हामी परमेश्वरको सिंहासनमा अनुग्रहको हिब्रू 4 स्वरूप परमेश्वरको अनुग्रहको सिंहासनमा साहसका साथ प्रवेश गर्न सक्छौँ, कारण त्यो महान प्रधान पुजारी जसले हाम्रो पक्षमा परमेश्वरको सामनेमा अर्ज बिन्ती गर्दै हुनुहुन्छ। यो महान काम प्रभुले क्रुसमा गर्दै हुनुहुन्छ। त्यसै कारण 46 पद उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण
त्यागिदिनु भयो। यहाँनिर यूहन्ना 19 अध्यायको 30 मा भने जस्तै येशू प्रभुले आफ्नो प्राण त्यागिदिनु भयो। अथवा पछि यूहन्ना 10 अध्यायमा पनि उहाँले भन्छ म मेरो प्राण आफै दिन पनि सक्छु, लिन पनि सक्छु, मबाट कसैले लिने होइन मेरो प्राण, म मेरा भेडाको लागि आफ्नो ज्यान दिन्छु, प्राण दिन्छु भन्नुभएको छ। र यहाँनिर यसो हेर्दाखेरि हामीलाई लाग्न सक्छ यीशु प्रभु कोर्राको चोट र किला ठोकिएका रगत बगेको कारण मरेको हुनसक्छ, मृत्युले उहाँलाई लगेको हुनसक्छ जस्तो लाग्छ। तर यहाँबाट हामी देख्दछौँ येशू प्रभुले सो इच्छाले आफ्नो प्राण त्यागेको देखिन्छ। र ठुलो स्वरले कराउन सक्नु नै बडो गजबको एउटा मिरेकल नै हो। सुरुमा क्रुसमा झन्डिएको मान्छे बोल्न सक्छ, तर लामो समय भइसकेपछि बोल्न सक्दैन। क्रुसको मृत्यु पनि वास्तवमा दुखाइबाट भन्दा पनि बढी सास फेर्न नसकेर मान्छे मर्छ। हातले झुन्निएको, यसरी झुन्निएको व्यक्ति सास फेर्नको लागि एकदमै त्यो तल खुट्टाले आफूलाई उचालेर, हातबाट एकदमै आफूलाई उचालेर सास लिनको लागि त्यो बडो पीडादायी अभ्यास गर्नु पर्दथ्यो। पछि गएर जब शिथिल हुँदै जान्छ, मान्छे थाक्दै जान्छ, त्यो सास लिनै नसकेर अन्तिममा ऊ क्रुसमा मर्छ। त बोल्न सक्ने त कुरै छैन। यी अपराधीहरू सुरुमा बोले, तर जब ख्रीष्ट यीशुलाई आश्वासन दिनुहुन्छ र तिनीहरू अझै बाँचेकै छन्, यीशु प्रभुले त्योभन्दा अगावै आफ्नो प्राण त्यागिदिनुहुन्छ। त यीशु ख्रीष्टलाई मानिसले मार्यो भन्दा पनि यीशु ख्रीष्टले आफ्नो प्राण मानिसका लागि दिनुभएको कुरो यहाँ देखिन्छ। यूहन्नाको सुसमाचारलाई हेऱ्यौँ भनेदेखि यतिखेर प्रभुले आफ्नी आमा मरियमलाई र यूहन्नालाई पनि सम्बोधन गर्नुभएको छ र भन्नुभएको छ, यूहन्ना हेर तिम्रो आमा, अनि आमालाई भनेको छ हेर नारी तिम्रो छोरा भनेर। त्यस दिनदेखि पछि यूहन्नाले येशूकी आमालाई आफैसँग राखेको पनि उल्लेख गरिन्छ। अनि मत्तीले चाहिँ हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो भन्ने वाक्यांश पनि आउँछ। र अन्तिममा यहाँनिर आफ्नो प्राण त्याग्नुभयो भन्दाखेरि यूहन्नाले येशूले भन्नुभयो अब सिद्धियो, सबै कुरा सिद्धियो। कल्वरी क्रुसमा मानिसले परमेश्वर कहाँ आउनको लागि अब गर्नुपर्ने काम कुनै बाँकी छैन। येशू प्रभुले उसका लागि सबै गरी सिद्ध्याउनु भयो। त्यसै कारण मैले सुरुमै भनेको थिएँ कि ईसाई जीवन चाहिँ सानो दृष्टिकोणबाट ठुलोमा होइन कि पहिला नै हामीलाई ठुलो तस्बिर दिइएको छ। कथाको अन्त्य हामीलाई पहिल्यै सुनाइएको छ। बडो गजबको कुरा हेर्नुहोस्, बाइबल पढ्दाखेरि हामीले स्पष्ट देख्दछौँ कि हाम्रो अन्त्य कस्तो छ। हामीलाई त्यो बृहत चित्र पहिल्यै देखाइएको छ। त्यसपछि त्यो बृहत चित्रबाट आज हामी दैनिक जीवनमा बाँचिरहेका छौँ। यो एक्लेसियास्टसलाई के भन्छौँ हामी, उपदेशकको किताबको 3 अध्यायको 11 पद, 10, 11, 12 पदमा त्यही कुरो परमेश्वरले मानिसको हृदयमा अनन्तता रोप्नु भएको छ। हामीलाई थाहा छ अनन्त जीवनको बारेमा, परमेश्वरको महिमा, अनन्त नयाँ सृष्टिको गौरव सबै कुरा हामीलाई दिएको छ। तर त्यहाँसम्म जाने बाटो दैनिक जीवनमा कस्तो किसिमले जिउने भनेर बाइबलले विभिन्न पक्षहरूलाई प्रस्तुत गरेको छ। त्यसै कारण हामी ठुलो तस्बिरबाट सानो तस्बिरको अर्थ भेट्टाउन सक्छौँ। तर सानो कुरामा मात्रै हामी केन्द्रित हुन्छौँ भने त्यसपछि ठुलो तस्बिर हामी देख्न सक्दैनौँ। 47 पद हेरौँ। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। अरू सुसमाचार अनुसार यिनीहरू आत्तिएका थिए, अन्धकार छ। अब कोही क्रुसबाट कसैले आएर यो मान्छेलाई निकाली पो दिन्छन् कि भनेर सिपाहीहरूलाई, त्यो पहरा बस्नेहरूलाई निकै ठुलो जिम्मेवारी दिएको हुन्छ। के गरी कैदी भागेको खण्डमा रोमी नियम अनुसार त्यो कैदीले पाएको सजाय त्यो सिपाहीले पाउनु पर्थ्यो। त्यस किसिमले यिनीहरू आतंकित भएका थिए। र पनि जब ख्रीष्ट येशूको मृत्युको घटनालाई देख्छन्, यिनीहरू कप्तानले स्वीकार गर्छ, यो रोमी कप्तानले, कि साँच्चै नै यी मानिस धर्मी मानिस रहेछन्
उसले धेरै अरू क्रुसमा चढाएका अपराधीहरूको मृत्यु देखेको थियो होला, तर यो मृत्यु अरू जस्तो थिएन। यो असाधारण थियो, अलौकिक थियो। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरू यी सब देखे र आफ्ना छाती पिट्दै घर फर्के। अब हेर्नुहोस्, योभन्दा अगाडि यिनीहरू गिल्ला गर्दै थिए, ल तल झरेर आइज, त यस्तो त उस्तो भन्दै थिए। जब ख्रीष्ट येशूले प्राण त्याग्नुहुन्छ र त्यहाँनिर आएको अन्धकार, भुइँचालो, सबै प्रकारका यी घटनाहरू देखेपछि अघिसम्म यीशुको गिल्ला गर्नेहरू अब छाती पिट्दै त्यहाँबाट फर्केर गए। डराए, तर्सिए, अब के पो हुने हो। 49 तर उहाँका चिनाजानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहेका थिए। हामी सुरुबाट देख्दैछौँ येशू प्रभुको सेवकाईमा महत्त्वपूर्ण भूमिका खेलेको छ स्त्रीले। मरियमले उहाँलाई आफ्नो कोख दिनुभएको छ। त्यसपछि गालिलको सेरोफेरोमा सेवकाई गर्दाखेरि धनाढ्य परिवारका स्त्रीहरूले येशू प्रभुको आर्थिक भार उठाएको छ। सेवकाईका हरेक क्षेत्रमा प्रभु येशूको हात समातेको छ र अहिले आएर क्रुसको मृत्युसम्म पनि यी स्त्रीहरू येशूसँगै छन्, गालिलबाट आएकी छन्। हामीले 9 अध्यायबाटै यो लामो यात्रा छ गालिलबाट यरुसलेमसम्म, गोलगथासम्म, तर स्त्रीहरू आइरहेछन्। येशू ख्रीष्टको सेवकाईमा भयङ्कर ठुलो भूमिका खेलेको छ स्त्रीले। र पछि गएर अब हामी तल पनि हेर्नेछौँ, येशू ख्रीष्टको लासमा मलमपट्टि लगाउने पनि यी स्त्रीहरू नै हुनेछन्। येशू ख्रीष्टको पुनरुत्थानको खबर दिने पनि यी स्त्रीहरू नै हुनेछन्। र कहिलेकाहीँ हामी नयाँ नियममा अथवा बाइबल विद्वानहरूले स्त्रीहरू चर्चमा चुइक्क बोल्नु पनि हुँदैन भन्ने, कोरिन्थीका अभद्र स्त्रीहरूलाई पावलले लेखेको पत्रको आधारमा आज कतिपटक मण्डलीमा स्त्रीहरू बोल्नु पनि हुँदैन भन्ने चलन पनि छ। तापनि बाइबलले, नयाँ नियमले बडो स्पष्टसँग येशू प्रभुको सेवकाईमा स्त्रीहरूले निभाएको भूमिका अति नै महत्त्वपूर्ण छ। र तीमध्ये मरियम पनि छन् र प्रभुले आफ्नी आमालाई पनि क्रुसबाटै यूहन्नाको हातमा जिम्मा दिनुहुन्छ। सायद त्यति बेलासम्म येशूका भाइहरू उहाँले अझै विश्वास गरेको थिएन होला। अब हाम्रो समय जानुभन्दा अगाडि 50 पदबाट हेरौँ। योसेफ नाउँ भएका एकजना असल र धार्मिक मानिस थिए। उनी महासभाका सदस्य पनि थिए। उनले तिनीहरूका सल्लाह र कार्यमा सम्मति दिएका थिएनन्। जब यीशुलाई क्रुसमा झुन्ड्याउने निर्णय दिएको थियो त्यति बेला उनी यो महासभाको निर्णयसँग सहमति थिएनन्। उनी यहुदीहरूका अरिमथिया सहरका मानिस थिए। मत्ती अनुसार यिनी धनी पनि थिए। उनी परमेश्वरको राज्यको बाटो हेर्दै थिए। हेर्नुहोस्, धनी भन्दैमा कोही पनि सबै नरक जाँदैनन्। धनी भन्ने बित्तिकै परमेश्वरको राज्यमा, स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनन् भन्ने वाक्यांश अर्को एउटा धनीको सन्दर्भमा प्रभुले भनेको थियो। तर जोसेफ अफ अरिमथिया महासभाको राजनैतिक शक्ति भएको, धार्मिक शक्ति भएको र आर्थिक हिसाबले पनि धनाढ्य व्यक्ति थियो, जसले आफ्नो लागि चिहान पनि पहिल्यै बनाएर राखेको छ। अनि उनी परमेश्वरको राज्यको बाटो हेर्दै थिए। उनले पिलातस कहाँ गएर येशूको लास मागे। उहाँको लास तल झारेर मलमलको कपडामा लपेटे र चट्टानमा कपेर बनाएको एउटा चिहानमा राखे। मत्ती अनुसार त्यो उहाँको आफ्नै चिहान थियो कि यूहन्ना अनुसार, जहाँ कहिल्यै कोही राखिएको थिएन। त्यो तयारीको दिन थियो अनि सबात सुरु हुनै लागेको थियो। यो नौलो चिहान जहाँ कसैलाई पहिले राखिएको थिएन भने त्यो अझ बढी महँगो पर्दथ्यो। र जोसेफ अफ अरिमथियाले येशू प्रभुको लासलाई बडो इज्जतका साथ आफैले आफ्नो लागि राखेको बनाएको चिहानमा राख्नुहुन्छ। त्यसै कारण मैले भन्थे पैँचोको चिहान। पढ्दै जाउँ 55मा 53। उहाँको लास तल झारेर मलमलको लपेटेर चट्टानमा कपेर बनाएको एउटा चिहान राखे, जहाँ कहिल्यै कोही राखेको थिएन। त्यो तयारीको दिन थियो अनि शबत सुरु हुनै लागेको थियो। यो तयारीको दिन भन्नाले शुक्रबार।
शनिबार यहुदीहरूको शबत पर्दछ अनि यो शबत चाहिँ शुक्रबार साँझ 6 बजेबाट सुरु हुन्छ। सूर्य अस्ताउन अगावै सबै कुराहरू तयारी गरिसक्नुपर्छ र त्यसपछि शुक्रबार 6 बजेदेखि शनिबार साँझ 6 बजेसम्म यो शबतमा नगर्नु गर्नु थुप्रै नियम कानुनहरू त्यहाँ हुन्छन्। त्यसै कारण खानपिन गर्नुपर्ने, टेबलहरू मिलाउने सबै घाम अस्ताउन अघि नै गरिसक्नु पर्ने थियो। र त्यस्तै किसिमले यो चिहानमा पनि अथवा क्रुसमा झुन्याइएका व्यक्तिहरूलाई नै निकाल्नुलाई त्यतिखेर निकाल्नुपर्ने, ननिकाल्ने त्यतिकै छोडिदिनु पर्ने थियो। यो तयारीको दिन शबत सुरु हुनै लाग्दाखेरि यिनीहरूले हतार हतारमा चिहानमा येशूको शरीर राख्छन्। 55 गलिलबाट उहाँको साथमा आउने स्त्रीहरू पछि पछि गए र त्यो चिहान हेरे र उहाँको लास कसरी राखिएको सो देखे। तब फर्केर तिनीहरूले सुगन्धित द्रव्य र अत्तरहरू तयार गरे अनि व्यवस्थाको आज्ञा अनुसार शबतमा तिनीहरूले विश्राम गरे। कता कता स्त्रीहरूले अझै पनि ख्रिस्टेसलाई येशूको लासलाई हात लगाउन सकेको छैन। यूहन्ना अनुसार अरिमथियाको योसेफ र निकोदेमस दुईजना मिलेर उनीहरूले नै हतार हतारमै त्यो यहुदी रीतिविधि अनुसार शरीरमा लाउनुपर्ने सुगन्धित द्रव्यहरू राखेका छन्। तर स्त्रीहरूले पनि अझै येशूको शरीरमा त्यो राख्न चाहेका थिए, तर शबत सुरु भइसक्यो अनि उनीहरू फर्केर जान्छन्। र यस किसिमले येशू प्रभुको जन्म मरियमको कोख पनि उहाँले पैँचोमा लिनुभयो। जन्मिँदाखेरि गाईको गोठमा त्यो डुँडमा उहाँलाई राखियो, त्यो पनि उहाँको आफ्नो थिएन, पैँचो नै थियो। कफरनहुममा सेवा गर्दाखेरि पत्रुसको घरमा नै उहाँ बस्नुभएको जस्तो देखिन्छ। बेला बखतमा उहाँले डुङ्गा चलाउनु थियो, त्यो पनि पत्रुसले नै दिएको डुङ्गा चलाउनु भएको थियो। स्त्रीहरूको आर्थिक सहायताबाट उहाँले आफ्नो सेवकालाई अगाडि लैजानु भएको थियो र अहिले आएर यो चिहान पनि उहाँले कसैको पैँचोमा नै लिनुभएको छ। जोसेफ अरिमथियाको जोसेफले आफ्नो चिहान येशूलाई पैँचो दिन्छ। यी सबै कुराहरूको सेरोफेरोमा कुरा गर्दाखेरि एउटा कुरा भनिहालौँ, हरेक व्यक्तिलाई परमेश्वरले आफ्नै योग्यता दान वरदान अनुसार सेवा गर्न बोलाउनु भएको छ। पत्रुसले इन्कार गरे तापनि उसको आफ्नो ठाउँ छ। यूहन्नाले येशूकी आमालाई आफ्नै आमा बनाएर लानको लागि पनि उसको आफ्नो ठाउँ छ भने अहिले आएर यी चेलाहरू सबै तितरबितर भएका छन्। पिलातस कहाँ गएर येशूको लास माग्ने आँट पनि यिनीहरूको छैन। त्यसै कारण परमेश्वरले आफ्नो समयमा सबै कुराहरू ठिक गर्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्न त्यो शक्तिशाली राजनैतिक शक्ति भएको, धार्मिक शक्ति भएको व्यक्ति पनि येशूको गोप्य चेला रहेछ। र अन्तिममा जब क्रुसमा येशू मर्नुहुन्छ, सहन नसकेर उसले आफ्नो सेवा प्रस्तुत गर्दछ र पिलातस कहाँ गएर जोसेफ र निकोदेमस दुवैजनाले येशूको अन्तिम दाह संस्कारमा आफ्नो सेवा प्रदान गर्दछन्। हो, यिनीहरूले येशूको पुनरुत्थानमाथि विश्वास गरेको थियो थिएन भन्न सकिँदैन, तरै पनि यिनीहरूले जुन प्रकारले येशूको लासलाई राखेको छ त्यसले अवश्य देखाउँछ सायद यिनीहरूले चेलाहरूभन्दा पनि बढ्ता येशूको पुनरुत्थानमाथि विश्वास गरेको देखिन्छ। अनि सिमोन कुरेनीले येशूको क्रुस बोकेको थियो भने योसेफ अफ अरिमथियाले आफ्नो चिहान येशूलाई पैँचो दिन्छ। तपाईँ र मैले के दिँदैछौँ? येशूले के धेरै कुरा माग्नु भएको छैन तपाईँ र मबाट। वास्तवमा येशूले मागेको केवल तपाईँको मेरो हृदय। प्रकाश 3:20 चर्चको लागि लेखिएको पत्र हो। प्रभुले भन्नुहुन्छ, यदि कसैले मेरो आवाज सुन्छ र ढोका खोल्छ भने म त्यो भित्र आउनेछु, चर्चभित्र आउनेछु, क्रिस्चियन जीवनमा आउनेछु। अनि यूहन्ना 14 अध्यायमा बडो गजबले प्रभुले भन्नुभएको छ, म तिमीहरू कहाँ आउनेछु, पवित्र आत्मा तिमीहरू कहाँ आउनुहुन्छ, यहाँसम्म कि पिता तिमीहरूकोमा आउनुहुनेछ। पिता, पुत्र, पवित्र आत्माको वासस्थान हामी बन्नेछौँ।
र आज प्रभुले हामीसँग मागेको त्यही हो। सारा प्राणले, सारा हृदयले, सारा मगजले ख्रिस्टलाई हामी आफ्नो जीवनमा निम्त्याउँछौँ भनेदेखि हामी पनि जोसेफ अफ अरिमेथिया जस्तै आफ्नो जिम्मेवारी पुरा गर्न सफल हुनेछौँ, आफूले सकेको सेवा गर्नेछौँ। र जब ख्रिस्ट येशू बादलमा आउनुहुनेछ अथवा हामी पुनरुत्थान भएर ख्रिस्ट येशूलाई भेट्नेछौँ, त्यति बेलामा हाम्रो जीवनले पूर्ण अर्थ पाउनेछ। र यो आजको दैनिक जीवनमा भोगेको दुःख, कष्ट, सतावट, खेदो, परीक्षा जे जति छन् ती सबैले अन्तिम अर्थ त्यति बेलामा पाउनेछन्। र यस किसिमले पापको मृत्यु भएको छ। येशूको मृत्यु भन्दा पनि पापको मृत्यु हो त्यो, कारण ख्रिस्ट येशू हाम्रो लागि पाप बन्नुभयो भनेको छ। दोस्रो कोरिन्थी 5:21 उहाँ हाम्रो लागि पाप बन्नुभयो। त्यसै कारण त्यो क्रुसमा पापको मृत्यु हुन्छ। अबदेखि उपरान्त पापको शक्ति छैन। सम्पूर्ण मानिसहरूले आज अहिले नै तपाईँ र मैले जसरी ख्रिस्टलाई विश्वास गरेका छौँ र स्टिफनको उदाहरण लिउँ, स्टिफन जस्ता व्यक्तिहरू जसले आफूलाई मार्ने व्यक्तिलाई पनि क्षमा दिएको छ, हामी सम्पूर्ण व्यक्तिहरूमा त्यस्तो प्रकारको विश्वास र हृदय आयो भनेदेखि त स्वर्ग यही पृथ्वी बन्नेछ। विचार गर्नुहोस्, पृथ्वीमा प्रत्येक व्यक्तिले ख्रिस्ट येशूलाई आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले, आफ्नो सारा मगजले, तागत बलले प्रेम गर्छ र आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्छ भने स्वर्ग त यहीँ भइहाल्यो। यो सम्भावना छ। सम्पूर्ण मानव जातिले त्यो गर्न सकेका खण्डमा हामी स्वर्ग जान आँतिनु पर्दैन। यो पृथ्वी नै स्वर्ग बन्न सक्छ। त्यो अवस्था छ अहिले, किनभनेदेखि पाप मरिसक्यो र ख्रिस्ट येशू कसैले दिएको चिहानमा गाडिनु भएको छ, केही समयको लागि मात्रै, कारण उहाँ सदाकाल चिहानमा जानको लागि आउनुभएको थिएन। त्यसै कारण उहाँको आफ्नै चिहान पनि थिएन। उहाँले पैँचोमा त्यो चिहान लिनुभएको छ, कारण एक दिन उहाँले योसेफलाई फिर्ता पनि दिनुहुनेछ। योसेफले मात्र होइन, एक दिन योसेफ पनि त्यो चिहानबाट फेरि बौरी उठेर महिमित जीवनमा प्रवेश गर्नेछ।